नमस्कार, म केशव प्रसाद चौलागाई। गोर्खा सैनिक कोटमा कटकमा कैलाशका कुटमा गङ्गाका तटमा हिमाल मुकुटमा राष्ट्रध्वजा भोटमा हल्ली हल्ली बतासले बाजाकै तालमा लम्क्यो लम्किरहोस् सदा अटल रहोस् शार्दुलका चालमा। यो आज अब आउँदै गरेको पुस 27 पृथ्वी जयन्तीको सन्दर्भमा आज यो योगी निराजद्वारा लिखित यो कविताबाट आजको संवाद हाम्रो स्वराज्य र समृद्धि संवाद प्रारम्भ गर्छौँ। आज हामीले अतिथिको रूपमा एउटा पूर्वीय दर्शनका ज्ञाता तथा लेखक साथै विकास सम्बन्धी धेरै पुस्तकहरू लेख्नुभएका र खास गरी नेपालका सुरक्षाको सम्बन्धमा सीमाका सम्बन्धमा पनि कलम चलाउनुभएका त्यस्ता विद्वान डाक्टर शास्त्रदत्त पन्तलाई अतिथिको रूपमा निम्ताएका छौँ। सर्वप्रथम म आजको अतिथि डाक्टर शास्त्रदत्त पन्तलाई स्वागत छ सर। धन्यवाद। अब आउँदै गरेको पृथ्वी जयन्तीको प्रसङ्गबाटकालाई महत्त्व बुझाउने एउटा कविताबाट आज हामीले पाठ गऱ्यौँ। नेपालको जुन धरातीले जुन एउटा इतिहास हो र जुन गौरवतापूर्ण हो नि, त्यसलाई अक्षुण्ण राख्नको लागि चाहिँ सरले पनि बारम्बार कुरोहरू उठाउनु भइरहेछ। अबको नयाँ राजनीतिक जुन सरकार बनेको छ या राजनीतिक परिवेश बनेको छ, यो परिवेशमा चाहिँ यो कुरोले कतिको सार्थकता पाउला? सार्थकता नपाइ नहुने, नेपाललाई माया गर्ने, नेपाल जोगाउने, नेपालको राष्ट्रियता निरन्तरता राष्ट्रियतालाई निरन्तरता दिने, नेपालीको महत्त्व बुझाउने र नेपालको शक्तिबोधको कुरालाई पनि ज्ञात गराउने हो भने पृथ्वीनारायण शाह र पृथ्वीनारायण शाहको पृथ्वी जयन्तीको कुरालाई पृथ्वीनारायण शाहको व्यक्तित्व मात्रै होइन, यो राष्ट्रको व्यक्तित्वसँग गाँसिएको हुनाले त्यो चाहिँ कुरालाई अगाडि नबढाउने हो भने पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माताको रूपमा नमान्ने हो भने त्यो नमान्नुको अर्थ नेपाललाई स्वतन्त्र सार्वभौम मुलुक नमान्नुको अर्थबोध हुन्छ। हो त्यही त। अब यो विषयमा आज यही विषयबाट प्रारम्भ गर्दाखेरि अब सरले चाहिँ विदेशी चलखेलको विषयमा पुस्तकहरू लेख्नुभयो, बारम्बार बोलिराख्नु भएको छ, भनिरहनु भएको छ। यो पृथ्वी जयन्ती जुन चलिआएको मान्यताहरू थियो नि, यो हट्न चाहिँ के स्वदेशीहरूको प्रयास हो कि विदेशीहरूकै चलखेल जस्तो लाग्छ? मान्नेलाई पृथ्वीनारायण शाहको मान्यता दिने कुरालाई मान्यता नदिएर जुन खोस्यो नि पृथ्वी जयन्ती बनाउनु पर्यो, मान्यता नदिने खोसिने बनाउने जुन वातावरण हो चलखेल विदेशीको हो। विदेशी पनि मिसन र मुख्य गरेर म नामै लिन सक्छु, मिसनरी रको चलखेलको कारणले भएको हो। अब यो चाहिँ यसको इतिहासलाई जोड्नुहुन्छ भने कम्पुची पादरी जुन चाहिँ नेपालमा आएर बस्नलाई पृथ्वीनारायण शाहले दिएनन् र नेपाललाई असली हिन्दुस्तान भनेको के हो भनेर नमुना देखाउन खोजे। त्यो नमुना देखाउन खोजेको कुरालाई चाहिँ अब त्यसको प्रतिकार स्वरूप अहिलेसम्म नेपाल स्वतन्त्र हिन्दू अधिराज्य रहिरहेकोलाई राजा नभए नेपाललाई चाहिँ हिन्दू राष्ट्रबाट हटाउनको निमित्त राजा नहटाइकन हिन्दू राष्ट्र हटाउन सकिन्न। त्यो त कपुचिन पादरीले हटाएको कारणबाट जुन पश्चिमाहरू रिसाएको हेर्दाखेरि त रको भन्दा पनि पश्चिमाहरूको बढी इन्ट्रेस्ट देखिनु पर्ने हो नि, होइन र? होइन, यो यसमा चाहिँ यिनीहरूले प्रयोग यो र दुईटैको प्रयोग हुने त कुरा के भयो भने यिनीहरूले चाहिँ आफ्नो कुनै पनि शक्तिबाट दुवैले नेपाललाई चाहेअनुसार गर्न सकेनन्। त्यो चाहेअनुसार गर्न नसकेको कारणले यिनीहरूले चाहिँ के गरे भने यी दुईटा शक्ति मिलेर यसलाई हटाउनलाई प्रयत्न गरे। त्यसले नेपालको युज गर्नेमा चाहिँ नेपालको माओवादी भन्ने चाहिँ जुन सङ्गठन हो त्यसलाई प्रयोग गरेरै गरे। त्यही त। अब यी प्रसङ्ग कुरो गर्दा नेपाल पनि त अब प्राचीन कालदेखि भनौँ एउटा सुसंस्कृत एउटा ज्ञानले पनि ओतप्रोत तपस्वीहरूको पनि एउटा छत्रछायामा रहेको एउटा होइन देश भएको नाताले एउटा सबल नै देश हो, जसका कारणले छिमेकमा आएको ब्रिटिस उपनिवेशबाट पनि नेपाललाई स्वतन्त्र राख्न सक्यो, युद्धै लड्यो ब्रिटिस साम्राज्यवादसँग। त्यसरी पनि मुलुकलाई जोगाएको हाम्रो देशको सेना राजा जनताले यो षड्यन्त्रलाई किन नबुझ्न सकेको होला? अब यो कुरा राजा महेन्द्रको पालामा हो भने यो नेपालको गुप्तचर विभाग त्यसबेला बलियो थियो।
यति बलियो थियो कि महेन्द्र चालमा चाहिँ देब्रेखोट्टामा चाहिँ नेपाल विरोधी पञ्चायत विरोधी चाहिँ पम्पलेट हालेर आएको छ भन्ने कुरा चाल पाएर वीरगन्जमा चाहिँ रक्सौलमा प्रवेश गर्ने बित्तिकै जासुसले देब्रेखोट्टा जुत खोल भनेर चाहिँ निकालेका थिए। त्यति बलियो थियो राजा महेन्द्रको पालामा। पछि खुसिँदै भयो। अब पछि त्यो कमजोर हुँदै त्यो रोयल इन्टेलिजेन्स ब्युरो नै रहेन पछिसम्म र त्यो किसिमको कुराहरूबाट अलि किनभने राजा वीरेन्द्रको पालामा आउने बेलामा त्यति जरुरी महसुस गरिएन। त्यत्रो विद्रोह राजा वीरेन्द्र महेन्द्रभन्दा अलि नरम पनि भएको, नरम बोली नरम मिजाज सबैसँग बराबरी व्यवहार गर्ने भएको हुनाले अब जरुरत पर्दैन भन्ने सायद दरबारले ठान्यो। अब त्यो हटाएपछि चाहिँ पछि कम भएको। त्यही त अब दाइ अब चाहिँ हजुरलाई के छ भने हिन्दू राष्ट्र र राष्ट्र संस्थाको पुनर्स्थापना विषयमा कुरो पनि उठाइराख्नुहुन्छ र अहिलेको यो प्रसङ्गलाई हामीले हेर्दाखेरि जब राजा वीरेन्द्रको कालमा आइसकेपछि अब गुठी पनि मासियो, गुठी संस्थान मासियो, रायकर बनाउने हिसाबले गुठी मासिएपछि धार्मिक गतिविधि मासिए, अर्को योगी राजलाई पनि जेल हाल्यो। यो दुईटा कुरोले हिन्दू धर्मलाई चाहिँ राज्यले दबायो। त्यति बेला पञ्चायत भनौँ न, पञ्चायतले दबाउँदै गएपछि धर्मनिरपेक्षताको सेकुलरको एक किसिमको प्र्याक्टिस त पञ्चायत कालमै भएको जस्तो लाग्दैन र? मलाई तपाईँले यो जायज प्रश्न उठाउनु भयो। यो जायज मैले यसकारण भन्छु कि राजाको कारणले भएको होइन। राजा वीरेन्द्र राजा महेन्द्र भन्दा राजा वीरेन्द्रमा यो कुरामा चाहिँ सोचमा फरक थियो। राजा वीरेन्द्रको सोचमा जुन फरक थियो त्यो फरक कुरा के हो भने राजा वीरेन्द्र महेन्द्रले तथ्यपरक गरेर यसको निर्णय यही हुनुपर्छ भनेर विभिन्न राय लिएर अन्तिम निर्णय आफैले गर्थे। राजा वीरेन्द्रका पालामा धेरै मान्छेले धेरै भनिसकेपछि त्यो मान्छेको कुरा पनि मान्नुपर्छ भन्ने धारणा थियो, जुन धारणाले चाहिँ अब यो भूमि सुधारसँग जोडेर नेपालमा अहिले जस्तोको राजनीति परिवर्तन हुन्छ भनेर त कसैले कल्पनै नगरेको बेला थियो। त्यो कल्पनै नगरेको बेलामा भूमि सुधार जुन लागू भयो, त्यो भूमि सुधार लागू बेलामा अस्तव्यस्त भएको चाहिँ गुठीको सम्पत्ति हो। यति धेरै अस्तव्यस्त भएछ। मैले सुनेको तथ्याङ्कमा अहिले चाहिँ मैले पढे सुनेको हिसाबबाट चाहिँ नेपालमा स्वास्थ्य सेवा शिक्षा सेवा 100% निःशुल्क हुनुपर्छ भन्ने धारणा राणाकालदेखिकै हो, संस्कृत वैदिक आधारको। त्यो वीर हस्पिटलमा खाने बस्ने औषधि सबै निःशुल्क गराउनु पर्छ भन्ने त्यसको दिगो निःशुल्क लामा राणाकालमै वीर शमशेरकै पालामा नेपालमा चाहिँ 42,000 बिघा जमिन तराईमा चाहिँ त्यसको वीर हस्पिटलको स्रोतको निमित्त राखियो थियो। त्यो पनि गुठीभित्र नै हो। त्यो गुठी चाहिँ त्यो कहाँ छ अहिलेसम्म अत्ता छैन। यसलाई चाहिँ स्वास्थ्य र शिक्षा दुइटैलाई व्यापारीकरण गरियो, दुइटैमा जनताबाट पैसा लिने अवस्था भयो। यस्ता गुठीहरू सबै मासिँदै गए। यो त पछिको कुरा भयो। अब त्यो गुठी संस्थान चाहिँ राजालाई दोष दिन यसमा हुँदै हुन्न। राजा त्यसमा सल्लाह दिने त राजा वरिपरि बस्ने राजाको घेरो जुन हो, दरबार र पञ्चायत, दरबारको इज्जत फाल्ने र पञ्चायती व्यवस्थाको सत्य निरूपण गर्न नसक्ने व्यवस्था के हो र यसको वैदिक संस्कार र सभ्यतासँग के सम्बन्ध छ भनेर गर्न नसक्ने कुरा चाहिँ त्यो राजाको वरिपरि हिँड्ने जति तत्त्व थिए, जुन मानिसहरू थिए, जसले चलखेल गर्थे, तिनीहरूको कारणले यो कमजोरी देखिएको। राजा चाहिँ धेरै मान्छेले भनेपछि मान्ने प्रजातान्त्रिक अभ्यास भएको हुनाले राजा वीरेन्द्रले मान्दाखेरि गुठी संस्थान राजाको चाहनाले होइन, त्यो घेरोको चाहनाले गुठीसम्म भूमि सुधारमा लगेर यसलाई नगदमा परिणत। उनीहरूले के विश्वास दिलाए राजाले भने अहिले गुठीको जम्मै जग्गा यति धेरै लथालिङ्ग भयो, अब यसलाई चाहिँ नगदमा परिणत गर्ने, त्यसबाट जसले कमाएछ उसलाई मोहीको हक संरक्षण गर्ने, नगदमा परिणत गर्ने, नगदको ब्याजबाट गुठी चलाउने भन्ने चाहिँ सुझाव दिए। त्यो कि जग्गाको मोल 1000बाट करोडमा पुग्ने बेलामा अनि ब्याङ्कमा राखेको पैसाको मोलको 10 को 11 मात्रै हुन्छ। त्यो कुराको ख्याल गुठी संस्थान ख्याल गर्ने, त्यो घेरोको निहित स्वार्थको कारणले उनीहरूको त्यसबाट आफूले आफ्नो स्वार्थ साधन गर्ने अनेक उपाय तिनीहरूले खोजेको कारणले राजा उनीहरूको कुरा मानिएको कारणले भएको हो। यदि यही ठाउँमा राजा महेन्द्र भएको भएदेखि मान्ने थिएन। भनेपछि गुठीलाई यो रायकर बनाएर जुन मासियो नि, यो पनि एउटा हिन्दू राष्ट्र मासिनुको कारण यो पनि हो। त्यो अप्रत्य राजाले थाहा नपाइकन भएको घटना हो। अर्को कुरो मलाई पनि आफ्नो अनुभव छ। म हिन्दू धर्म सेवा समितिमा त्यसलाई 43 सालमा सदस्य थिएँ।
अब आफ्नो संस्थाको प्रतिवेदन सँगसँगै मैले गुठीका कुरो उठाउँदाखेरि राजाका सचिव भनौँ दरबार त्यति बेलाका उहाँले चाहिँ आफ्नो संस्थाको बाहेक अर्का कुरो नउठाउनुहोस्, गुठीका कुरो उठाउन रोक्थे क्या। जो मलाई पनि एउटा अनुभव छ क्या, यही कुरा हो, मलाई पनि अनुभव छ। त्यो आज कुरोकानी गरेँ। अर्को योगीनाथले जुन जेल हाल्यो नि, एउटा धार्मिक गुरुलाई नै के भनेदेखि दबाएपछि त सबै धार्मिक क्षेत्र त दबेर बस्यो। यो दबेर बस्नुको कारण पनि अहिले धर्मनिरपेक्षता घोषणा हुँदा पनि हिन्दूहरू जाग्न नसकेको कारण यसलाई पनि यसको कारण छ कि छैन होला? अब यो यसमा चाहिँ अलिकति यो गुठीको कुरा भन्दा यो अलिकति फरक, यो पनि घेरेले गरेको हो। तर यो अलिकति फरक केमा छ भन्नुहुन्छ भने योगी नरहरिनाथले नयाँ शिक्षा 2026-27 सालमा लागू हुँदाखेरि त्यो नयाँ शिक्षाले क्रिस्चियनाइजेसन गर्छ। यो शिक्षा लागू हुन्न भने म योगी नरहरिनाथको अभियन्ता भएर मैले काम गरेको हुनाले मैले सरकारी थाई नोकरी छोडेर म चाहिँ सरकारी सेवामा गएको हुँ। योगी नरहरि पछाडि लाएर म आफै पछाडि लाएर उनको भनाइ पछाडि लाएर होइन, मेरो अन्तानुभूतिले नै यो गलत हो भनेर चाहिँ मैले लाएँ। त्यसबेला विरोध गर्न सक्ने अवस्थामा नेपालमा कोही पनि थिएन। नयाँ शिक्षा योजना राजालाई पश्चिमा मुलुकले, क्रिस्चियन मुलुकले राजा वीरेन्द्रलाई दोस्रो पटक झुक्क्याएको यो किन झुक्कायो भने नयाँ शिक्षा योजनामा पश्चिमाले के ल्यायो भने हामीले सहयोग गर्छौँ। अब यो थाई कर्मचारीले पुरा शिक्षकले पुरा तलब पाउने, पेन्सन पाउने यो योजना राज्यले चाहिँ गर्ने, राज्य खर्चबाट दिने, अनि शिक्षा निशुल्क गर्ने 12 कक्षासम्म हरेक वर्ष एक वर्ष गरेर निशुल्क गर्ने, अनि नेपालमा त लाखौँ शिक्षकहरूलाई चाहिँ तलब भत्ता दिएर शिक्षकको भविष्य सेक्योर गर्ने भन्ने प्रस्ताव आएपछि राजाले चाहिँ सामान्यतया नै भन्ने त कुरै नै आएन। राजाले चाहिँ यो धार्मिक अध्यात्मसँग क्रिस्चियनको यस्तो चलखेल छ भनेर बुझ्ने काम राजा वरिपरि घिच्ने, त्यो विषय हेर्ने सचिव लगायतका मान्छेको काम हो नि। तिनले राजालाई गुमराह गरे त्यस बेलामा। अनि त्यो गुमराह गरेको कुरालाई समेत बुझेर योगी नरहरिनाथले यो हुँदै हुन्न भनेर चाहिँ उनले विरोध गर्दा अब त्यहाँ राजाले थाहा नपाइकन राजाका सचिवको आदेशले गृह मन्त्रालयले चाहिँ उनलाई थुनाएर जेल हाल्यो। त्यो जुन दिन राजा वीरेन्द्रले थाहा पाउने बित्तिकै जोगीले किन जेल हालेको भनेर प्रश्न उठे। तुरन्त छोड्नु भन्ने राजाको आदेशबाट छोडिएका हुन्। राजालाई थाहा नदिइकन गुमराह गरेर जेल हालेको। त्यसै क्रममा यो योगी नाथजीले उहिले सम्पादन गर्नुभएको छ देवमाला वंशावली र सँगसँगै कीर्ति पताका पनि तपाईँको यो सिद्धिनारायण सिंह मल्लका गुरुले लेखेको कीर्तिपुरका 26वटा टोलका विवरण संस्कृतमा रहेछ। त्यसलाई योगी नाथजीले अनुवाद गरिदिनु भएको रहेछ। मदन पुरस्कार गुठीले चाहिँ छापिदिएको रहेछ। त्यसको 65 वर्षपछि उहाँकै शिष्यले यो देवमाला वंशावली र कीर्ति पताका पुनः प्रकाशन गर्नुभएको छ। यो आज कार्यक्रममा हजुरलाई टक्राएँ पनि मैले। हस्, धन्यवाद। अब हामीले योगी नाथजीको र यो धर्म संस्कृतिको प्रसङ्ग सँगसँगै अब अलिकति के छ भनेदेखि अबको परिवर्तन नि, जस्तो अहिले पनि अब नयाँ सरकार बनेको छ। अब विश्वास मत लिइसकेका छन्। अब राप्रपा फेरि पनि सरकारमा जाने कुरो भइरहेछ। अब हिन्दू राष्ट्र र तपाईँको हिन्दू राष्ट्र र अर्को यो राष्ट्रता पुनर्स्थापनाकै कुरो पनि लिएर राप्रपा आएको देखिन्छ। अहिलेको राप्रपा र हिजोको कमल थापाको राप्रपामा के फरक देख्नु भएको छ? धेरै फरक देखाएको छ। जस्तो कमल थापाको राप्रपा क्रिस्चियन आवरण, माओवादी आवरणमा चाहिँ राष्ट्रियताको खोल ओढेको थियो। अहिले खोल कपडा विचार समेत वैदिक संस्कारको नेपालको महत्त्व दर्शाउने हिसाबले नेतृत्व कमसेकम, म त सबै त्यसभित्र छन् भनेर चाहिँ मैले भन्दिनँ, तर कमसेकम नेतृत्वले त्यो दृढता देखाएको छ। अब यसका मूलभूत कुरा राज संस्था पुनर्स्थापन गर्ने, सङ्घात्मकता खारेज गर्ने, जातीय राज्य चाहिँ नबनाउने, यी किसिमका कुराहरू चाहिँ अहिले जुन चाहिँ राप्रपाले लिएको छ, त्यो राप्रपाले वैदिक संस्कार बुझेर, वैदिक शासन पद्धति बुझेर, वैदिक समाजवादी पद्धति बुझेर गएको छ भन्ने कुरा म मान्दिनँ। तर त्यो बुझ्नुपर्छ र त्यसअनुसार नेपालमा लैजानुपर्छ भन्ने मान्यता चाहिँ अहिलेको राप्रपाले राखेको छ। अब मेरो अनुभवमा चाहिँ के छ भने, जस्तो हिजो हामीले 45 सालमा नेपाल अधिराज्यको पदयात्रा गरौँ नेपाली बाबाको नेतृत्वमा, अर्थात् पृथ्वी शाहले गरेको राजनीतिक एकीकरणपछि भावनात्मक एकीकरणको कसैले राष्ट्रिय अभियान गर्यो भने त्यसलाई हाम्रो त्यो 45 सालको पदयात्रा हो भन्ने मलाई लाग्दछ। हुन त योगी नाथजीले पनि कोटियम लगायत देशका भ्रमण गरेर एउटा राष्ट्रिय जागरण त ल्याउनु भयो, तर निरन्तर एउटा जुन परिक्रमा गरेर ल्यायो,
एउटा हैन त्यसको कुरोदेखि लिएर पछिल्ला मुक्तिनाथ कन्याकुमारी द्वारिका बैद्यनाथका हैन यो आर्यवर्तकै एउटा पदयात्राहरू पनि गरेर आइसकेपछि र नेपालमा पछिल्लो काठमाडौँमा आएर गरेको गतिविधिको आधारमा र अहिले वर्तमानमा माओवादी द्वन्द्व सुरु भएपछि जब हामीले किताब लेख्यौँ द्वन्द्व रूपान्तरण र शान्ति स्थापना धार्मिक श्रेणीको भूमिका भनेर यो माओवादी द्वन्द्वलाई चाहिँ कसरी शान्तिपूर्ण रूपान्तरण गर्न भने जब हामीले किताब पनि लेख्यौँ सञ्जाल पनि बनायौँ यो बनाइसकेपछि हेर्दाखेरि त राजा राज संस्था या हिजो पञ्चायतका मान्छे र अहिले पनि अब पञ्चायत अब होइन राज संस्थाकै नाममा आएका मान्छेहरूले यो समाधान निकालन भन्ने कुरोमा मलाई विश्वास छैन क्या। यसमा दाइको के टिप्पणी? यसमा हेर्नुहोस् यसमा चाहिँ विदेशीको चलखेल कस्तो छ भने यसमा यो गहन र छोटो उत्तरमा जवाफ दिन नसकिने प्रश्न भयो। यसमा राजा महेन्द्रको पालामा इन्टेलिजेन्स यो चाहिँ गुप्तचरको एकदम तगडा व्यवस्था थियो। त्यस व्यवस्थामा पनि अघोरी बाबा भन्ने रामनाथ अघोरी अब जनजीवनले अघोरी बाबा मात्रै भन्थे। इन्डियाको तिनी ठुलो जासुसको नेता रहेछन्, जासुसको सञ्जालबाट आएका रहेछन्। राजाको अगाडि शङ्ख फुकेर हिँड्ने, राजाका डे टु डे दैनिक सबै काम कुरा थाहा पाउने र त्यो म्यासेज लैजाने। तिनी कति बलिया थिए भने तिनी जासुस भन्ने नेपालले थाहा पाएको 1 घन्टामा उनी भागेर दिल्ली पुगिसके। पछाडि जब थाहा भयो 10औं कति वर्ष 5-7 वर्ष कति चाहिँ उनीहरूले त्यो काम गरे, त्यसरी गए। अब इन्डियाले नेपाल हिन्दू अधिराज्य भएको र वैदिक दर्शनमा विश्वास भएको राज संस्था वैदिक पद्धतिले सञ्चालन गर्नुपर्छ भनेर मान्यतामा बनेको पृथ्वीभरिको एउटा मात्रै राज संस्था, त्यो राज संस्थालाई चाहिँ धार्मिक आस्था छ भनेर त्यो प्रयोग गरेर नेपालको दरबारभित्रका गोप्य कुराहरूलाई थाहा पाउने क्रममा यस्ता अघोरी बाबा राजा ज्ञानेन्द्रको पालासम्म आए। अब विश्वासको आधार सिर्जना गरे, विश्वासको आधार सिर्जना गरे र मलाई के समेत सुन्नमा आएको छ, केसम्म बुझ्न आएको छ भने जहाँ दरबार हत्याकाण्ड भएको थियो त्यसमा चाहिँ यदि अनुसन्धान अन्तर्राष्ट्रिय जगतले अनुसन्धान गरेर खोज्यो भने त्यो चाहिँ विदेशी षड्यन्त्रको बु त्यहाँ छ भन्ने कुरा थाहा लाग्छ भनेर त्यो षड्यन्त्रकारीहरूले त्यसमा प्रमाण मेटाउनलाई चाहे। प्रमाण मेटाउन चाहेलाई यसलाई जोगी जलन्तर यो तन्त्र मन्त्र यन्त्रका ज्ञाताहरूलाई प्रयोग गरे, जुन प्रयोग गरेर त्यसलाई भत्काउने, त्यसलाई विलय गराउने, त्यहाँ प्रमाण मेटाउने, प्रमाण केही पनि नराख्ने र कसैले खोज्न नसक्ने वातावरणमा आउनुपर्छ भन्ने कुरा। यो कुराको बढी विश्वास ल्याउन म के भन्छु भने एउटा चाहिँ चाइनिज जो नेपाल विषयको विशेषज्ञ हो, नेपाली पनि बोल्न जान्ने लेख्न सक्ने मान्छे, उनले चाहिँ भनेका छन् कि यो षड्यन्त्रमा दरबार हत्याकाण्ड विदेशी षड्यन्त्रमा भएको, यो षड्यन्त्रमा नेपालका 3 जना मानिस संलग्न छन् र विदेशी 3 जना मान्छे संलग्न भएको मलाई नाउँ पनि थाहा छ भनेका छन् उनीहरू। तर मैले नाउँ लेख्न सक्दिनँ किनभने दरबारमा भएका प्रमाण जुन हुन् त्यो विदेशी शक्तिले प्रमाण मेटाइदिसके। त्यसकारण भनेर यो कुरा त सार्वजनिक रूपमा कान्तिपुरमा उनले लेखेर प्रकाशित गरेका छन् कि चिनिया बुद्धिजीवीले चिनिया चाहिँ वाङ वो सायद उनको नाम हो। अब यो कुराले चाहिँ यो अहिलेको राजनीति आजको राजनीति खेलमा खेलेका छैनन् भन्ने कुरा छैन, किनभने जुन बेला महेन्द्रको जस्तो इन्टेलिजेन्स त अहिले छँदै छैन। त्यही त अब हजुरहरू जस्तो भनौँ न थिङ्क ट्याङ्कहरू पनि पहिले राजाका भनौँ न का नजिक पनि अलिकति होइन प्रशासनिक हिसाबले होइन बौद्धिक हिसाबले हुनुहुन्थ्यो, अरू पनि यस्ता थिए। तर नेपालको जुन एउटा आजको आधुनिक युगमा भनिन्छ सफ्ट पावरको रूपमा नि हाम्रो धर्म संस्कृति पुरानो प्राचीनता, यहाँको भूगोल, हिमाल, यहाँका नदी होइन काली गण्डकीदेखि लिएर यहाँका नदीहरू, पशुपतिनाथको उपस्थिति, जानकी, तपाईँको लुम्बिनी, उता मुक्तिनाथ, उता दामोदर कुण्ड, यी सबै हाम्रा के छ भनेदेखि सफ्ट पावरको रूपमा उपयोग गर्न सक्ने कुरोलाई कि नेपालीहरूले बुद्धिजीवीले उपयोग नगरे हो। नेपाली यो चाहिँ महत्त्वपूर्ण तपाईँको प्रश्न के हो भने पहिले अङ्ग्रेजले इन्डियामा शासन गर्ने बेलामा नेपाल र इन्डियामा भएका वेदका सूत्र समेत सबै तीन बेला त छापिएका थिएनन्, उसमा चाहिँ ताम्रपत्रमा लेखिएका, कागजमा लेखिएका, यो भोजपत्रमा लेखिएका अवस्थामा थिए।
त्यो लेखिएका अवस्थाका वेदका सूत्र मैले बुझेअनुसार, मैले सुनेअनुसार भनौँ, मैले खोजेअनुसार भनौँ, वेदका सूत्र करिब 1 लाख सूत्र थिए जो मन्त्रद्रष्टा ऋषिले तानेर राखेका थिए। ती सूत्रमध्ये अहिलेसम्म अहिले नेपालमा पाइने सूत्रहरू केवल 30,000 मात्रै बाँकी छन्। 70,000 ती सूत्र हराएका छन्। जुन सूत्रभित्र यो तन्त्रशास्त्र मन्त्रशास्त्रका केही पनि आधारै भेटिया छैनन्। खालि लोक प्रकृतिमा विज्ञहरूको दिमागमा रहेका भरमा अलिकति प्रचलनमा छ। त्यसको शुद्ध विज्ञानसङ्गत भाग जुन हो त्यो विज्ञानसङ्गत भाग धेरै हराएछन्। जसकारण यसै कुरोमा नि हजुरलाई अब यो हजुर तन्त्र मन्त्र र हराएको कुरो गर्नुभयो नि, जस्तो म आफै उपस्थित भएर यो शीत युद्ध समाप्तिको लागि 86 अन्तर्राष्ट्रिय शान्ति वर्ष पनि युनाइटेड नेसनले घोषणा गरेको हामीले बिन्दाचल बिन्दवासिनीमा चाहिँ 11,000 ब्राह्मण के गऱ्यौँ। सुरुवात पनि पशुपतिनाथबाट गऱ्यौँ, समाप्ति पनि आएर पशुपतिनाथमै गऱ्यौँ। तर यसमा एउटा ऊ रहेछ उखान क्या हाम्रो लोकोक्ति नि, दैवादिनम जगत सर्वम मन्त्राधीना तु देवता ते मन्त्रा ब्राह्मणाधीना तस्मात् ब्राह्मण देवता। अब यो सूत्रलाई चाहिँ वास्तवमा त्यति बेला नेपालीले जुन शीत युद्ध समाप्तिको लागि जुन यज्ञ अनुष्ठान गरे सफल पनि भएको देखिन्छ। आज पनि नभएको होइन, हामीले नै अलिकति जागर नचलाएको हो कि होइन। यो यसमा चाहिँ हेर्दाखेरि चाहिँ अहिले पश्चिमाहरूले औँलो उठाउने ठाउँ रूढी छ, यसमा अन्धविश्वास छ, यसमा अलिकति अमिल्दा कुरा छन् यसमा भन्ने पश्चिमाले जुन उठाएछ त्यो हेफाजाड उठाएको भने त्यसको विज्ञानसङ्गत गहिराइमा नपुगेर नबुझेर उठाएको नपुगेर पनि हो। त्यसलाई फेरि यसलाई तल पार्न पनि हो क्या। जस्तो 1990मा हामी जुन भन्यो 86मा हामीले यज्ञ गरेपछि 1990सम्ममा त्यो 86 पछि त्यो तपाईँ पेरिस्टोका र ग्लासोस्टोनको सुधार नीति लियो गोर्बाचोभले, रसा टुट्यो। अन्तिममा शीत युद्ध समाप्त भयो 1990 पुग्दै। त्यसपछि तपाईँको अमेरिकन प्रोफेसरहरू दुईवटा यसै नि, एउटा चाहिँ त्यो स्यामुअल पी हन्टिङटनले एउटा किताबै लेखेछ, एउटा के अरे क्लासेस अफ सिभिलाइजेसन एन्ड मेकिङ द न्यू वर्ल्ड अर्डर भनेर लेखे। अबको विश्व व्यवस्था चाहिँ कता जान्छ त्यो कोल्ड समाप्तपछि भन्दा चाहिँ अब सिभिलाइजेसनको बिचको वार र नयाँ विश्व व्यवस्था हुन्छ भने। र सँगसँगै उनले के डाउट गरेर रहेछ भने यो शीत युद्ध यदि शान्तिपूर्ण तरिकाले कसरी भयो भने उनीहरू छक्क पर्छन् क्या। हामीले त ब्राह्मणहरूले हिन्दूहरूले चाहिँ 11,000 ब्राह्मण के गरेका थियौँ न विश्व शान्तिको लागि, यी कुरो उनीहरूले पनि उजागर गर्न खोजेनन्। नेपालका बुद्धिजीवी धार्मिक गुरुहरूले पनि उजागर गर्न खोजेनन्, किन हामीले नेपाली बाबाले हामी त्यसका भक्त भएर 11,000 ब्राह्मण के गरेर जुन परिणाम भयो नि नेपालीले पनि त्यो लिन खोजेको देखिनँ मैले। क्या दाइलाई के भनाइ छ? होइन, यसमा अघि मैले भनेकै कुरा चाहिँ गाँसिन्छ। यसमा अज्ञानताको पराकाष्ठ छ। अब वैदिक संस्कार विज्ञानसङ्गत हो, अहिलेको नेपाली समाजले समेत रूढिवादी छ भन्छन्। अब यसको म उदाहरण दिएर यसलाई पुष्टि गर्न सक्छु मैले। रूढिवादी होइन, हरेक सूत्र चाहिँ विज्ञानसम्मत छन्, परिणाममुखी छन्, विज्ञानसङ्गत छन्। त्यस हुनाले चाहिँ यी कुरालाई चाहिँ उदाहरणको लागि एउटा उदाहरण दिइहालौँ। उदाहरण लागि सगोत्र विवाह गर्न हुन्न भन्ने चाहिँ वैदिक सूत्रको एउटा कुरा हो। त्यसले चाहिँ डिजेनेरेसन कसरी फ्यामिली हुन्छ भन्ने कुरा प्रमाणित अहिलेको विज्ञानले पनि प्रमाणित गरेको छ। त्यो कारणले चाहिँ अब स्वास्नी मान्छे डिएनएको कुरा अहिले आविष्कार भइसकेको छ। त्यो वेदमा भएको सूत्रको हुना स्वास्नी मान्छे र लोग्ने मान्छेमा के अन्तर छ भन्ने कुरा चाहिँ सूत्रमा भने छोरी जन्मनलाई लोग्ने मान्छेको एक्स क्रोमोजम र स्वास्नी मान्छेको एक्स क्रोमोजम जोड्यो भने छोरी जन्मिन्छ। लोग्ने मान्छेको वाई क्रोमोजम र स्वास्नी मान्छेको एक्स क्रोमोजम जोडियो भने छोरा जन्मन्छ। अब स्वास्नी मान्छेसम्म वाई क्रोमोजमै हुन्न, स्वास्नी मान्छेसँग छोरी बनाउने मात्रै तन्त्र हुन्छ। त्यसकारण चाहिँ हामीले सगोत्र विवाह नगर्ने र स्वास्नी मान्छेको विवाह गर्दा गोत्र परिवर्तन गरेर लोग्ने मान्छेको गोत्रमा ल्याउने जुन चाहिँ त्यसमा विज्ञानसङ्गत छोरो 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 हुँदै गएर त्यो वंशको वृद्धि हुन्छ। छोरीबाट गएपछि त माइनस हुँदै जान्छ। त्यो विज्ञानसङ्गत आजको विज्ञानले प्रमाणित गरेको कुरालाई छोडेर आजकल चाहिँ अब बाउको गोत्र पनि लोग्नेको गोत्र पनि जोडेर लेख्छ। त्यो अनसाइन्टिफिक, त्यो क्रिस्चियनहरूको रूढिवादी भयो। अब हाम्रो विज्ञानसङ्गत कुरा चाहिँ अहिले पढे किन यस्तो भएछ भन्दा तिनले त्यो कुरा पढेकै छैनन्, जानेकै छैनन्। वेद सूत्र हराइसकेको छ, त्यो सबै ज्ञान चाहिँ हराइसकेको छ। त्यो तिनवटा कुरा थाहा पाउनुपर्छ। ज्ञान पनि हुनु पर्यो, शिक्षा पाएर ज्ञान पनि हुनु पर्यो, अनि त्यसपछि बुद्धि हुनु पर्यो, अनि विवेक हुनु पर्यो त्यसमा काम गर्नलाई। अब ज्ञान पाए चाहिँ त्यसपछि ज्ञानलाई प्रयोग गर्ने सिप हुनु पर्यो। फेरि
सिप भएपछि अनि त्यसलाई प्रयोग गर्दाखेरि परिणाम आउँछ। परिणाम आउनलाई क्षमता पनि हुन्छ। क्षमता पनि हुन्छ। अहिलेको विज्ञानमा त क्षमता भएन भने त काम छैन हैन। एउटा साबन एउटा कम्पनीले सस्तो साबन कसरी बनाउने भन्दाखेरि चाहिँ त्यसले 1 घण्टामा 100वटा उत्पादन गर्छ एकजनाबाट भने त्यसले अर्कोले 1 घण्टामा 200वटा उत्पादन गर्यो भने सस्तो बनाउन सक्छ। प्रतिस्पर्धा त्यो क्षमता चाहियो त्यसलाई। अब यी सबै कुरा चाहिँ हाम्रो वैदिक संस्कारमा छन्। वैदिक संस्कारमा हवाईजहाज बनाउने सूत्रदेखि लिएर सबै तमाम सूत्र भारद्वाजका सूत्रदेखि लिएर तमाम जति कुरा लेखेका छन् त्यो कुनैमा गफ छैन, कुनैमा कल्पना छैन। अब यसै क्रममा नि हामीले मैले पनि यो माओवादी द्वन्द्वकालमा चाहिँ अब सुरुमा चाहिँ यो द्वन्द्व रूपान्तरण शान्ति स्थापना धार्मिक क्षेत्रको भूमिका भएर द्वन्द्व व्यवस्थापन चाहिँ यो रक्तपातपूर्ण द्वन्द्व व्यवस्थापन राजनीतिकै कारणले भए पनि सबै धार्मिक समुदाय मिलेर कसरी गर्न सकिन्छ भनेर रिसर्च पनि गर्यो। त्यो अनुसारले सबै धार्मिक समुदायलाई राखेर एउटा सङ्गठन पनि गर्यो। एउटा शान्ति वार्तामा ल्याउने क्रममा हाम्रो पनि केही योगदान रह्यो। पछिल्लोचोटि एउटा किताब लेखेँ खगोल द्वन्द्व भनेर क्या। हाम्रो आकाशीय जुन ज्ञान हो नि, हाम्रो पूर्वीय ज्योतिषले हाम्रो वेदकै एउटा अङ्ग हो, षडङ्ग मध्ये एउटा त ज्योतिषै हो। त्यो ज्योतिषले ल्याएको ज्ञानले चाहिँ विश्व शान्तिमा योगदान पुर्याउन सक्छ भनेर खगोल र द्वन्द्व भनेर किताब लेखेँ क्या। तर त्यसको 2009मा गएर चाहिँ युनेस्को र इन्टरनेसनल एस्ट्रोनोमिकल युनियनले चाहिँ 2009लाई चाहिँ एस्ट्रोनोमी फर पिस इयर मनायो क्या। 3 वर्ष अगाडि त्यो कुरो मैले लेखेको थिएँ। तर के रहेछ भने हाम्रो कुरोलाई हाम्रै नेपालीले पनि विद्युजीले पत्याइदिएर अब त्यही कुरो युनेस्को र इन्टरनेसनल एस्ट्रोनोमिकल युनियनले गर्यो, त्यो कुरोलाई मतलब के अरे हाई गरियो। तर यो नेपाली परम्पराहरूको विषयमा चाहिँ के सुधारको अपेक्षा देख्नु भएको छ दाइले? अब यो सुधार गर्नलाई यी सबै सूत्रहरू जति एभाइलेबल छन् ती पनि संस्कृतमा छन्। संस्कृतको अङ्ग्रेजीले आएर अनुवाद गरेर अङ्ग्रेजीमा लेखेपछि बल्ल नेपालीले पढ्छ। त्यो चाहिँ चिजलाई हटाएर संस्कृतलाई अनिवार्य भाषा, नेपालमा अनिवार्य भाषा संस्कृत पढाइ हुनु पर्यो 1 कक्षादेखि सबै कक्षासम्म, अब 12 कक्षासम्म मिनिमम। त्यो संस्कृतले त्यस्ता सूत्रहरूको व्याख्या गर्न सक्ने, सूत्रहरूको अर्थबोध गर्ने गरेर लिएर आए मात्रै थालनी हुन्छ। हुन त पश्चिमाहरूको अघि तपाईँले उठाउनु भएको अघिल्लो प्रश्नलाई म फेरि चाहिँ जवाफमा थप्छु के भनेदेखि पश्चिमाहरू सयौं दर्जनौं मानिसहरूले, दर्जनौं विज्ञहरूले यो वैदिक संस्कार संस्कृत भाषामा पढाएर संस्कृतका जुन शान्ति वाचनका सूत्रदेखि लगाएर जति सूत्रहरू छन् त्यो चाहिँ अन्ततः यो पश्चिमी सभ्यता विलय हुन्छ र त्यही सभ्यताले विश्वलाई शान्ति कायम गर्छ भनेर पश्चिमीहरूले प्रेडिक्सन गरिसके। हस् त, धन्यवाद दाइ। आज हामीले संवाद गऱ्यौँ। यो एउटा यो श्रृङ्खला मलाई लाग्छ आउँदो दिनमा अरू खालको श्रृङ्खला पनि पनि तपाईँसँग कुरो गर्नेछौँ भन्दै आजको संवादमा समय दिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु। हस्, यहाँलाई पनि धन्यवाद। दर्शकवृन्द, आज हामीले एउटा विद्वान व्यक्तित्व, पूर्वीय दर्शनका ज्ञाता र विकास सम्बन्धी र अन्तर्राष्ट्रिय र सुरक्षाका सम्बन्धी, इभेन सीमा सम्बन्धी पनि लेख्नुभएका एउटा विद्वान व्यक्तित्व डाक्टर शास्त्रदत्त पन्तसँग संवाद गऱ्यौँ। यो श्रृङ्खलामा हामीले धेरै कुरो हाम्रा पूर्ण हुन पाएनन् र पछिल्ला सङ्कलनमा पनि हामी गर्दै लानेछौँ भन्दै आजको संवाद बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद।